हेलो साथीहरु नमस्कार म हजुरको साथी समीर नुपाने हजुरलाई स्वागत गर्दछु हाम्रो च्यानल ट्युबलाइट टेकमा। आज म हजुरलाई भन्न गइरहेको छु हजुर मोबाइलको माध्यमबाट कसरी जीमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। तो विदाउट वेस्टिङ एनी टाइम लेट्स स्टार्ट आवर भिडियो। स्टार्ट गर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आएको बेल आइकनलाई दबाइदिनु होला। धन्यवाद। भिडियो इन्जोय गर्नुहोस्। ल अब हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। ल मोबाइलको स्क्रिनमा आइसक्यो भने हजुरले आफ्नो मोबाइलमा जीमेल कहाँ राख्नु भएको छ त्यसलाई खोज्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो जो जीमेल छ यहाँ छ। म यो जीमेललाई खोल्छु। यो जीमेल खोलिसक्यो भने माथि हजुरलाई एउटा इमोजी टाइपको केही देखिनेको मिल्छ। हजुरले त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके भनेपछि यहाँ एड अनदर अकाउन्ट भन्ने एउटा छ, त्यसमा हजुरले क्लिक गरेर यहाँ गुगल सेलेक्ट गर्नुहोस्। गुगल सेलेक्ट गर्नुभयो भनेपछि हजुरले यहाँ एउटा चेकिङ इन्फोको एउटा पपअप पाउनुहुन्छ जो अहिले कम्प्लिट हुन्छ। ल कम्प्लिट भइसक्यो भने हजुरले यहाँ क्रिएट अकाउन्टमा गएर माई सेल्फ मेरो लागि बनाइरहेको भनेर जानु होला। अनि यसमा आफ्नो फर्स्ट नेम र लास्ट नेम हाल्नु होला। म फर्स्ट नेम राख्छु समीर, SAMER समीर लेखिसकेको छु। अनि लास्ट नेममा न्युपाने NUPA यानी न्युपाने मैले यहाँ लेखिसकेको छु। त्यसपछि हाम्रो नेक्स्ट गर्छौँ अनि नेक्स्ट गरिसक्यो भने चाहिँ हाम्रो यहाँ बेसिक इन्फर्मेसनमा जेन्डर, इयर, मन्थ, डे यसरी हामीलाई सोध्छ। अनि म आफ्नो यहाँ डिटेल्सहरू यहाँ हाल्दैछु। जस्तै मैले मे हालेँ। यहाँनिर यो 29 हालेँ मैले। अनि 29 हाल्दैछु म 29 हेलो 29 दबे अनि यहाँ हजुरले मेल सेलेक्ट गर्नुपर्छ। मेल सेलेक्ट भइसकेको छ। अनि हजुर आफ्नो जेन्डर आफ्नो सेलेक्ट गर्नुहोस्। जस्तै मेल सेलेक्ट गरेँ। अनि मैले नेक्स्ट दबाइसकेको छु। हल्का लोड लिँदैछ। अनि हजुरले हल्का पर्खिनुहोस्। पर्खिसक्यो भने हेर्न सक्नुहुन्छ जीमेल अकाउन्ट हजुरलाई कुन चाहियो भनेर सोधिरहेको छ। हजुरले यहाँ 3-4 मध्ये कोही पनि यहाँ क्लिक गर्नु छ। यसमा क्लिक गर्नु। हजुरको जीमेल अकाउन्ट सक्सेसफुली क्रिएट भइसकेको छ। अब हजुरले आफ्नो पासवर्ड हाल्नुपर्ने छ, किनकि पासवर्ड इज मोस्ट इम्पोर्टेन्ट। पासवर्ड हालिसक्यो भने हजुरले यहाँ नेक्स्ट दबाउनुहोस्। मेरो चाहिँ पासवर्ड क्रिएट भइसकेको छ। अनि सबभन्दा मेन के हुन्छ भन्नाले हजुरको यो जीमेल अकाउन्ट कहीँ हरायो भने सबभन्दा रिकभरीका लागि केही चाहिन्छ। हजुर यहाँ तलको स्किप पनि दबाउन सक्नुहुन्छ। बरु म आफ्नो यहाँ नम्बर हाल्छु किनकि रिकभरीका लागि यो चाहिने गर्छ। नम्बर मैले हालिसकेँ। यो नम्बर गइसकेको छ। नेक्स्ट दबाइस भने हजुरको जो अकाउन्ट छ यहाँ देखिरहेको छ। अब हजुरले यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने छ। हेर्न सक्नुहुन्छ हजुरले यहाँ नेक्स्टमा क्लिक गर्नुभयो। तल हजुरलाई आई अग्रीको अप्सन आउँछ। एउटा टर्म एन्ड कन्डिसन्स हुन् जसलाई हजुरले आई एक्सेप्टमा क्लिक गरिदिनु पर्ने छ। क्लिक भइसक्यो भने हल्का लोड लिने गर्दछ। यसले हल्का भन्दा पनि धेरै लोड लिन सक्छ। हजुरको त्यो नेट र डिभाइसमाथि डिपेन्ड पर्छ। ल भइसकेको छ। गुगल सर्भिस यहाँ देखाइसकेको छ। हजुर यहाँ हेर्न सक्नुहुन्छ। अब यो अझ लोड हुँदैछ। अनि हजुरलाई यहाँ यस्तो पहिल्यैकै स्क्रिनमा आइहाल्छ। त्यसमा गएर हजुरको जो अकाउन्ट छ त्यो अकाउन्टमा क्लिक गरिदिनुहोस्। जस्तै जो अकाउन्ट बनेको छ त्यसमा क्लिक गर्नुहोस्। अनि हजुरको जीमेल अकाउन्ट छ सक्सेसफुली क्रिएट भइसकेको छ। ल हजुरलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा बताउनु होला। अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नु होला। धन्यवाद यो भिडियो हेर्नको लागि। अनि हामीलाई यस्तै सपोर्ट गरिराख्नुहोस्। धन्यवाद। गुड बाई।